Hello guys, good morning, sabajanalai. Welcome back to my another new video. Aja dherai din bar banaudaisu video school ko school life sa aju opening 6 tarik December dekhi chuti bhakthe hamro. Aja ma tyo lagdaisa. Ani aja chai ma ya bhai sanga chu pichhari bhai cha. Aru machine bhai ra ki gaisakyo na. Aju ko vlog ai teti matai ho school opening kai ho vlog pani. कति जना आउँछ हेरौ खुशी लागिराछ धेरै दिन बाद स्कुल लाग्यो घरमा पनि बसेर बसेर पुरा अल्छी लाग्न थाल्यो अनि आज चाहिँ स्कुल लाग्दिएको अनि स्कुल पनि पुग्न आँट्यो यता आइपुगेको छु सो अब यहाँ त भिडियो बनाउँदै जान सक्दिनँ टिचरहरू हुन्छ सो लेट्स मिट अन स्कुल A few moments later. So, hello guys, what is the student? Yeah, I'm Santos, Enos, Dibs. So, well, guys, follow me on Instagram. 3:28 a.m. So well guys, अब चाहिँ छुट्टी भयो हो हाम्रो चाहिँ यहाँ फर्किँदाखेरि यहाँ छ कुच्चीहरूसँग छु हो अनि अहिले चाहिँ फिलहालमा 2:05 भइरहेछ छुट्टी भयो अब घर लाग्दिएको अघि आउँदा दुईजना मात्रै थियो अहिले त यहाँ मसिनहरू छ हो अलिअलि यहाँ दुईजना भाइहरू पढाउँदैछ अन्त त्यस भाइहरू चाहिँ यहाँ चाहिँ कुच्चाङ ग्याङहरू उकालो जाने चाहिँ हाम्रो कस्तो लाग्यो आज स्कुल गएर मजा आयो स्कुलमा अल्छी लाग्दो रहेछ कि घरमा स्कुलमा अल्छी लाग्छ यत्रो दिन घरमा बसेर मजा आयो ल जाउँ त्यसो भए प घर पनि पुग्नाट्यो हो उकालो छ हाम्रो चाहिँ बाटो गाइस आजको ब्लग चाहिँ यतिमै इन्डेड हो थ्याङ्क्स फर वाचिङ धन्यवाद सबैजनालाई अनि यसरी सपोर्ट गरिदिनुहोस् तपाईँहरूले तपाईँहरूको एक सब्सक्राइबले मलाई धेरै मोटिभेसन पाउँछु म हो त्यसैले सो बाई गाइस थ्याङ्क फर वाचिङ मिट यू सून Let's roll. Me this.